म तपाईँहरूको माझमा जुममा किन साउन्डहरू सुनिँदैन भन्ने कुरालाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। विशेष गरी जब तपाईँहरूले जुम जोइन गर्नुहुन्छ त्यति बेला प्रायः जसो साउन्डहरू सुनिँदैन, उताबाट पनि सुनिँदैन र यताबाट तपाईँहरूले बोलेको पनि सुनिँदैन। त्यो के अवस्थामा हुन्छ भन्दाखेरि सुरुमा तपाईँहरूले जुम जोइन गर्दाखेरि, जस्तै म अहिले जुम जोइन गर्दैछु, जोइन मिटिङ अनि मिटिङ आइडी गरेँ र तपाईँहरूको माझमा चाहिँ म कसैको जुममा चाहिँ म जाँदैछु र यहाँनिर तपाईँलाई पासवर्ड दिएको छ भने पासवर्ड थिच्न सक्नुहुन्छ र तपाईँहरूले अडियो या भिडियो जुनै द्वारा जोइन गर्न सक्नुहुन्छ। यो दुईटामा एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई हामीले यता आएर पनि मिलाउन सकिन्छ। हाम्रो कनेक्टिङ हुँदैछ, हामी एकछिन पर्खिनेछौँ। जब तपाईँहरू सुरुमा जुममा जोइन गर्नुहुन्छ तब त्यसमा चाहिँ एउटा सेतो अक्षरमा कल ओभर इन्टरनेट अर्थात् कल अडियो, कल इन अडियो भनेर आउँछ। त्यसलाई चाहिँ तपाईँहरूले थिचिहाल्नुपर्ने हुन्छ। या जोइन अडियो त्यो हरायो भने पनि, अब यसरी हरायो भने पनि तपाईँले यहाँ जोइन अडियो भन्ने छ, यो जुन हाम्रो यो एयरफोन भएको नक्सा छ त्यो नक्सामा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा क्लिक गरिसकेपछि चाहिँ यसरी तपाईँहरूको माइक्रोफोन देखाउँछ। अनि त्यो माइक्रोफोनलाई तपाईँले जब अन गर्नुहुन्छ, त्यसलाई अनम्युट गर्नुहुन्छ, थिच्नुहुन्छ एकचोटि, अब चाहिँ तपाईँको स्वर चाहिँ त्यहाँनिर सुनिँदै जाँदछ। अनि तपाईँले फेरि बोल्न मन लाग्दैन तपाईँलाई, तपाईँको साउन्ड उता नजाओस् जस्तो लाग्छ भने तपाईँले फेरि त्यसलाई चाहिँ म्युट गरेर चाहिँ तपाईँले त्यस्तै माइकलाई थिच्नुहोस्। अनि जब त्यो रातो धर्का भएको क्रस भएको आउँछ तब चाहिँ यो चाहिँ सुनिँदैन रहेछ भन्ने कुरा बुझिन्छ हामीले। अनि त्यो भएको कारणले फेरि तपाईँले बोल्नु पऱ्यो भने फेरि त्यही माइकलाई चाहिँ तपाईँहरूले खोल्नुपर्ने हुन्छ। अनि यति सिम्पल हाम्रो चाहिँ छ यो हाम्रो जुममा साउन्डहरू सुरुमा बिग्रिँदाखेरि हामीले मिलाउनु पर्ने कुराहरू हुन्छ। धन्यवाद।